नमस्ते साथीहरू, तपाईहरूलाई स्वागत छ मेरो युट्युब च्यानल अदृश्य टेकमा। आजको यस भिडियो ट्युटोरियलमा म तपाईहरूलाई दुईवटा डेटा सेटलाई कसरी मर्ज गर्ने भन्ने कुरा सिकाउने छु। त्यसको लागि सर्वप्रथम तपाईहरूले आफ्नो आर स्टुडियो अथवा आर प्रोजेक्ट ओपन गर्नुहोस्। म चाहिँ मेरो आफ्नो फोल्डरमा गए र ट्युटोरियल नाम गरेको आर प्रोजेक्ट ओपन गर्दैछु। आर प्रोजेक्ट ओपन भइसकेको छ र मैले अघिल्लो हप्ताको भिडियो ट्युटोरियलको आर स्क्रिप्टलाई मैले क्लोज गरेँ र एउटा नयाँ आर स्क्रिप्ट क्रिएट गर्दैछु र यसको नाम चाहिँ जोइन डेटासेट्स भनेर राखेँ। ओके, अब इन्भाइरोमेन्टमा भएको यो डेटासेटलाई रिमुभ गरौँ। क्लियर इन्भाइरोमेन्ट, यसको लागि rm list इक्वल्स टु ls भन्ने फङ्सन प्रयोग गरेँ। कन्ट्रोल इन्टर, इन्भाइरोमेन्ट इम्टी भइसकेको छ। म अब विभिन्न स्याम्पल डेटासेट्सहरू प्रयोग गरेर कुन फङ्सन प्रयोग गरेर चाहिँ त्यो स्याम्पल डेटासेट्सहरूलाई जोइन अथवा मर्ज गर्न सकिन्छ त्यो तपाईहरुलाई देखाउँदै जानेछु। सर्वप्रथम डेटा हेरौँ। डेटा चाहिँ मेरो डाइरेक्टरीको डेटासेट भित्र ट्युटोरियल 10 भित्र छ। म सर्वप्रथम तपाईहरुलाई स्याम्पल डेटासेट 1 देखाउँछु। भ्यू फाइल, यो स्याम्पल डेटासेटमा चाहिँ dt1 र dt2 भन्ने दुईटा सिट छ। dt1 मा चाहिँ id 1 देखि 20 सम्म छ र dt2 मा चाहिँ 21 देखि 40 सम्म छ र बोथ डेटासेटको चाहिँ कोलम चाहिँ id, नेम, एज, जेन्डर, हाइपरटेन्सन, डायबिटिज र BMI हरू छन्। अब यो दुईवटा डेटासेटलाई इम्पोर्ट गरौँ र दुईटा डेटासेटलाई कसरी जोइन गर्ने, कसरी मर्ज गर्ने भन्ने कुरा एक्सप्लोर गरौँ है त। यसलाई मैले क्लोज गरेँ। सर्वप्रथम लाइब्रेरी लोड गरौँ। मलाई चाहिने लाइब्रेरी हो रिड एक्सेल। यो कोडलाई रन गरेँ, लाइब्रेरी लोड भइसक्यो। अब त्यो एक्सेल सिटमा भएको सिटको लिस्टहरू निकालौँ। सिटको लिस्ट निकाल्नका लागि चाहिँ एक्सेल सिट्स भनेर छ र यसभित्र चाहिँ त्यो एक्सेल फाइलको पाथ राख्नुपर्ने हुन्छ। पाथको लागि चाहिँ जस्ट फाइललाई सेलेक्ट गर्ने र कपी पास्ट टु क्लिपबोर्ड गर्ने र यता लिएर आएर कपी पेस्ट गर्ने र स्ल्यास ट्याब की थिच्नुभयो भने कुन डेटासेट हो तपाईले चुज गर्न पाउनुहुन्छ। स्याम्पल डेटासेट 1। यो कोड रन गरौँ। dt1 र dt2 सिटको नामहरू आयो। हामीहरूलाई यो दुईटा सिट चाहिँ इम्पोर्ट गर्नु छ। हो, त्यसको लागि चाहिँ अब यो कुनै एउटा अब्जेक्टमा असाइन गरौँ। सिट लिस्ट भनेर असाइन गरौँ र यसलाई रन गरौँ। त्यसो गर्दा सिट लिस्टमा dt1 र dt2 दुईटा नेम्सहरू चाहिँ बसेको छ। अब हामीहरूलाई यो दुईटा सिट चाहिँ इम्पोर्ट गर्नु छ। त्यसको लागि चाहिँ के गर्ने, यल एप्लाई भन्ने फङ्सन प्रयोग गरौँ। एल अप्लाईमा चाहिँ लिस्ट र फङ्सन हुन्छ। हामीले प्रयोग गर्ने लिस्ट भनेको चाहिँ सिट अन्डरस्कोर लिस्ट हो र फङ्सन भनेको चाहिँ यक्स। यो सिटको एउटा आइटम चाहिँ एज अ यक्स ट्रिट हुन्छ र त्यसभित्र चाहिँ कुन फङ्सन हामीले कल गर्छौँ त्यो फङ्सन चाहिँ रन हुन्छ। जस्तो कि अब यो भित्र चाहिँ हामीले रिड एक्सेल भन्ने फङ्सन कल गर्यौँ र रिड एक्सेलको ट्याब की थिच्नुभयो भने पाथ, सिट, यिनीहरू चाहिँ यसको आर्गुमेन्ट्स भयो। पाथ भनेको चाहिँ हाम्रो माथिकै यही नै पाथ हो। मैले यसलाई कपी गरेँ, कन्ट्रोल C र यहाँ पाथ चाहिँ पेस्ट गरेँ र पाथ पछि यसको अर्को आर्गुमेन्ट हुन्छ सिट। सिट चाहिँ कुन हो भन्दाखेरि सिट चाहिँ x भयो, किनभने इच लिस्ट सिट लिस्टबाट एउटा आइटम एज अ यक्स ट्रिट हुन्छ र यो फङ्सन भित्र आएर रिड एक्सेल वाला फङ्सनमा चाहिँ कल हुन्छ र त्यो डेटा सेट चाहिँ इम्पोर्ट हुन्छ। यसलाई रन गरौँ। दुईटा डेटा सेट इम्पोर्ट भयो तर कन्सोलमा मात्र देखियो। यसलाई चाहिँ हामी डेटासेट्स भनेर नाम दिउँ। अब डेटासेट चाहिँ एज अ लिस्ट दुईटा डेटासेट आयो। अब यहाँ हेरौँ, यसको नामहरू छैन, डेटासेट लिस्टको नामहरू छैन। जस्ट टेबल 27 भनेर आयो, लिस्टको नेमहरू छैन। नेम्स चाहिँ असाइन गर्नका लागि नेम्स डेटासेट्सको नेम चाहिँ के राख्ने त भन्दाखेरि यसमा असाइन गरिदिउँ। केलाई असाइन गरिदिउँ, सिट
लिस्टलाई सिट लिस्ट पनि नेमको लिस्ट थियो नि त यसो गर्दाखेरि अब चेन्जेस के आयो dt1 dt2 भनेर आयो अब हामीहरू यो दुईटा डेटा सेट चाहिँ केमा छ लिस्ट भित्र छ लिस्ट भित्र भएकोलाई हाम्रो ग्लोबल इन्भाइरोमेन्टमा लिएर आउनका लागि ब्रिङ आइटम्स टु इन्भाइरोमेन्ट फ्रम लिस्ट यसको लागि चाहिँ हामीसँग फंक्सन छ लिस्ट टु env र यो फंक्सन भित्र यसको आर्गुमेन्ट्सहरु भनेको चाहिँ एउटा लिस्ट हुन्छ लिस्ट चाहिँ के हो डेटा सेट्स हो र अर्को आर्गुमेन्ट इन्भाइरोमेन्ट भनेको चाहिँ डट ग्लोबल env हो कन्ट्रोल इन्टर यसो गर्दा dt1 र dt2 दुईटा डेटा सेट्स हाम्रो इन्भाइरोमेन्टमा आइसकेको छ यसरी चाहिँ हामीले जतिवटा वर्कशीट छ त्यो एकैचोटी हाम्रो इन्भाइरोमेन्टमा इम्पोर्ट गर्न सक्दछौं अब हाम्रो स्याम्पल डेटा सेट्सहरु आइसकेको छ अब स्याम्पल डेटा सेटहरु कम्पेयर गरौँ है त str dt1 गरौँ यसो गर्दा id न्यूमेरिक छ नेम क्यारेक्टर छ एज न्यूमेरिक छ जेन्डर क्यारेक्टर छ मेल र फिमेल हाइपरटेन्सन न्यूमेरिक छ डायबिटिस न्यूमेरिक छ र बीएमआई न्यूमेरिक छ त्यसैगरी अर्को डेटा सेट हेरौँ str dt2 यसमा चाहिँ नेम क्यारेक्टरमै छ एज न्यूमेरिक छ जेन्डर पनि न्यूमेरिक छ माथि र तलमा जेन्डर फरक छ यतापट्टि क्यारेक्टर छ यसा न्यूमेरिक छ भनेपछि डेटा टाइपहरु सेम भएन र भेरिएबल नेमहरु यहाँ बीएमआई माथि क्यापिटल बीएमआई छ तलपट्टि स्मल बीएमआई छ यस्तो नेमहरु डिफरेन्ट हुँदाखेरि चाहिँ मर्ज गर्नका लागि प्रब्लम हुन्छ त्यसको लागि चाहिँ फर्स्टमा डेटा टाइपहरु जुन जुन भेरिएबल हामीले मर्ज गर्ने हो त्यो भेरिएबलको चाहिँ डेटा टाइपहरु कमन हुनुपर्छ अब दुईवटै डेटा सेटमा जेन्डरलाई चाहिँ एउटै डेटा टाइप फ्याक्टरमा कन्भर्ट गरौँ र बीएमआई चाहिँ एउटा डेटा सेटमा नेम रिनेम गरेर बोथ डेटा सेटमा सेम नेम बनाऊ है त चेन्ज डेटा टाइप अफ जेन्डर dt1 डलर जेन्डर यसलाई चाहिँ फ्याक्टर बनाऊ फ्याक्टर हामीले केलाई कन्भर्ट गर्दैछौँ dt1 डलर जेन्डर लेबल्स इज इक्वल्स टु यसको लेबल्सहरु भनेको चाहिँ मेल र फिमेल छ मेल कमा फिमेल र यसको लेबल्सहरु चाहिँ सी मेल कमा फिमेल ordered is equals to false गरौँ डेटा सेट 1 मा त हामीले कन्भर्ट गर्यौं अब डेटा सेट 2 मा पनि कन्भर्ट गरौँ dt2 डलर जेन्डर यसलाई पनि फ्याक्टर बनाऊ dt2 डलर जेन्डर लेबल्स भनेको चाहिँ यसमा चाहिँ 0,1 0 र 1 छ कमा लेबल चाहिँ के गर्नु पर्यो 0 भनेको फिमेल र 1 भनेको मेल हो ordered is equals to false अब दुईटैको str dt1 यसमा जेन्डर फ्याक्टर बनेको छ str dt2 यसमा पनि जेन्डर फ्याक्टर बनिसकेको छ अब dt2 डेटा सेट 2 मा नेम चेन्ज गरौँ बीएमआई को नेम चाहिँ क्यापिटल बीएमआई बनाऊ है त त्यसको लागि चाहिँ एउटा फंक्सन चाहिन्छ नेम्स dt2 गरौँ नेम्स गर्दाखेरि यसमा भएको भेरिएबल्सको लिस्ट नै आउँछ र त्यसपछि एउटा बिग ब्र्याकेट राखौं र कुन नेमलाई चेन्ज गर्ने हो त्यो नेम चाहिँ हामीले कन्डिसनली सेलेक्ट गरौँ नेम्स dt2 इज इक्वल्स टु बीएमआई हो यो बीएमआई यति कोड रन गर्यो भने चाहिँ यसले बीएमआई भन्ने नाम भएको भेरिएबल मात्र सेलेक्ट गर्छ हो अब यसलाई चाहिँ हामीले क्यापिटल बीएमआई ले रिप्लेस गर्नु छ त्यसको लागि चाहिँ हामीले असाइन गर्दियौ BMI भनेर क्यापिटल BMI ले असाइन गर्दियौ र इन्टर गरौँ अब नेम्सहरु के भयो हेरौँ त dt2 अब चाहिँ क्यापिटल BMI भयो यति भइसकेपछि अब दुईवटा डेटा सेट अब डुप्लिकेसन बोथ डेटा सेटमा चाहिँ आईडी डुप्लिकेसन भएको छ कि छैन चेक गरौँ चेक डुप्लिकेसन्स हेर्नका लागि चाहिँ टेबल डुप्लिकेटेड dt1 डलर हामीले चाहिँ टेबल भित्र डुप्लिकेटेड डलर आईडी गर्यौं भने ट्रू अर फल्स एउटा पनि डुप्लिकेसन छैन आईडी मा त्यसैगरी फेरि अर्को टेबल बनाऊ डुप्लिकेटेड dt2 डलर आईडी यसमा पनि डुप्लिकेसन एउटै छैन अब यति भइसकेपछि अब डेटा सेटलाई मर्ज जोइन गरौँ अथवा एपेन्ड गरौँ यसमा चाहिँ के हो दुईटा पर्सनले इन्ट्री गरेको दुईटा डेटा सेट एजुम गरौँ डेटा सेट 1 र 2 लाई र त्यो दुईवटा डेटा सेटलाई चाहिँ
रो चाहिँ बाइन्ड गरौँ दुईवटा रोलाई बाइन्ड गर्नका लागि हामीसँग फंक्सन छ बाइन्ड रोज हो यो चाहिँ डिप्लायर फंक्सन भित्रको हो त्यही भएर लेट्स लोड दैट प्याकेज लाइब्रेरी डिप्लायर लाइब्रेरी लोड भइसकेको छ अब बाइन्ड रोज रो बाइन्ड गर्नका लागि चाहिँ हामीसँग फंक्सन छ बाइन्ड रोज र बाइन्ड रोज भित्र चाहिँ यसको आर्गुमेन्ट्स भनेको के लाई जोइन गर्ने त हो त्यो डेटा सेट्सहरु हो नि त dt1 dt2 गर्नुभयो भने चाहिँ बाइन्ड रोज यसले चाहिँ के गर्छ डेटा सेटलाई बाइन्ड गरिदिन्छ यहाँ हेर्नुभयो भने डेटा सेट बाइन्ड भएको छ यसलाई dt भनेर असाइन गरौँ अब dt मा हेरौँ त एकचोटी यसलाई भिजुअलाइज गरौँ dt गर्दाखेरि सबै तल र माथि डेटा सेट एउटै मर्ज भयो यसरी चाहिँ हामीले रोलाई बाइन्ड गर्न सक्छौं त्यसैगरी डिफरेन्ट कन्डिसन्समा चाहिँ हामीले डेटा सेट्सहरु मर्ज गर्न सक्छौं त्यो चाहिँ हामी अपकमिङ भिडियो ट्युटोरियलमा तपाईहरुलाई डेमोन्स्ट्रेट गरेर नै देखाउने छौं आजको लागि चाहिँ यति नै हस्त धन्यवाद